2013 मा चाहिँ उहाँहरूले कम्पिट गर्नु 2014 मा चाहिँ त्यो यही कम्पिटिसन ग्लोबली आयो होइन अहिले गौरव भण्डारी म चाहिँ यस्तो भिडियो बनाउनु ट्राभलहरू गर्छु नमस्कार मोबाइल फोटोग्राफी नमस्ते म चाहिँ दिपक बुढा थियो कि बर्ड फोटोग्राफर थ्याङ्क यू नमस्ते म प्रशान्त श्रेष्ठ म नेचर लभर है बर्ड लभर म आयुष माइल श्रेष्ठ म चाहिँ कमर्सियल फोटोग्राफर अनि एडदेखि लिएर सबै फोटोग्राफी गर्छु अनि वाइल्ड लाइफमा चाहिँ एकदम मेरो इन्ट्रेस्ट वाइल्ड लाइफमा पनि अनि वाइल्ड लाइफ ल्यान्डस्केप सबैमा इन्ट्रेस्ट भएको चाहिँ नेचर लभर भनेर चाहिँ सबै गर्छु म चाहिँ डिएचसी नेपाल म चाहिँ नेपालभरि उल्लु खोज्दै हिँडिरहेको हुन्छु म चाहिँ रोहन श्रेष्ठ म चाहिँ अब पछिल्लो 20 वर्ष पछाडि चाहिँ प्रोफेसनल फोटोग्राफी लागेको थिएँ म चाहिँ श्रीवन्त जस्तै म चाहिँ निर्मल दुलाल यो विक लभ्स अर्थको यो प्रडक्टको इभेन्ट अर्गनाइजर एउटा क्लिप पठाइदिनु पर्छ जीलाई पनि धन्यवाद धेरै होइन र सबै टिमलाई पनि थ्याङ्क यू अनि सबैको फोटोहरू चाहिँ एकदम छान्नलाई पनि अलिकति एकदम गाह्रो पनि भएको थियो किनकि सबैको राम्रो राम्रो फोटोहरू पनि थियो ल्यान्डस्केप बर्ड्स अनि म्याक्रोहरूमा पनि विभिन्न इन्डर सेक्टरमा चाहिँ सबैको राम्रै थियो सबैको अलिकति सेलेक्सन गर्नलाई पनि त्यति नै गाह्रो नै भएको थियो भनौँ यो फोटो खिच्दाखेरि पनि धेरै मिहिनेत परेको छ यसमा पनि होइन किन टाइमिङदेखि लिएर त्यहाँ काला पठारसम्म पुग्नेको हरेक चिजहरू हुन्छ होइन वेदरको कुरा हुन्छ होइन अनि जस राम्रो छ यो फोटोहरू है एक्सन वाइल्ड लाइफमा चाहिँ यस्तो क्याप्चर गर्नु पनि धेरै गाह्रो हुन्छ किनकि फोकसको कुरा हुन्छ टाइमिङको कुरा हुन्छ होइन अनि च्यालेन्जिङ सर्टै हो कि यो पनि प्राइज जित्नुभएको सबैलाई पार्टिसिपेसन सबैलाई चाहिँ कन्ग्रेचुलेसन छ यस्तो कार्यक्रम वर्षभरि भइराख्नुपर्छ भनेर चाहिँ त्यो ठाउँसम्म फोटोग्राफीको जजमेन्ट गर्दाखेरि पनि त्यसको क्वालिटी मात्र होइन त्यसको सब्जेक्ट त्यो कतिको एभाइलेबल हुन्छ होइन त्यो पाउनुको लागि कति सङ्घर्ष गर्नुपर्छ त्यो सबै कुराहरू चाहिँ हामीले चाहिँ जहिले पनि इन टर्म ब्याकसाइडबाट हामीले त्यो कुरा जजमेन्ट गर्नुपर्ने हुन्छ क्या प्रायः जस्तो त्यो फोटोको क्वालिटी मात्र जज गर्नु फोटोग्राफी भन्दैमा होइन त्यही भएर चाहिँ यो फोटो पाउनुको लागि चाहिँ निश्चित ठाउँसम्म जानुको लागि गाह्रो कुरा हो यो अर्को कुरा त्यो टाइमको लागि चाहिँ त्यो टाइम वेट गर्नु होइन सबै कामको हिसाबले चाहिँ यो फोटोहरूलाई चाहिँ यिनीहरूले चाहिँ यस्तो अलिक राम्रो फोटोको रूपमा हामीले चाहिँ जजमेन्ट गर्नुपर्ने हुन्छ त्यसपछि फर्स्ट प्राइजहरूको यो फोटोमा चाहिँ अब वाइल्ड लाइफबाट अरू चराहरू पनि धेरै छन् त छ होइन अब प्रायः जस्तो अरू चरा पनि छ तर कस्तो भने यो फोटोग्राफीमा गर्दाखेरि फोटोग्राफीको पनि मात्र याद होइन यसमा चाहिँ कस्तो हुन्छ भने यसमा चाहिँ सब्जेक्टको कुरा आउँछ होइन यसमा चाहिँ अब यो यस्तो चाहिँ मोसन वाला पिक्चरमा चाहिँ सबैभन्दा गाह्रो भनेको चाहिँ त्यो मोसन वाला पिक्चरमा चाहिँ कति छोटो समयमा उसले फोटोग्राफी ट्यालेन्ट देखाएन भन्ने कुराको जोइन भयो कि यसमा चाहिँ फोटोग्राफी चराको फोटोहरू पनि आएछ होइन यसमा चाहिँ सबैभन्दा बढी कुरो कुरा चाहिँ यसमा चाहिँ फ्याक्टर पाइन्ट जिन्ने पाइन्ट आएको चाहिँ यो यति यो छोटो समय केही एउटा 3 सेकेन्डदेखि 3 सेकेन्डभित्र त्यसले फोटोग्राफीको आफ्नो क्यामेराको ट्यालेन्ट देखाउनु सक्नु भयो र त्यसलाई मुन क्याच मुन भेट गर्नु सक्नु भयो कि त्यो बेस्ट आएको चाहिँ त्यसो भएर चाहिँ यस्तो फोटोग्राफीमा चाहिँ अब खास यहाँ हामीलाई प्राप्त भएको फोटोहरूमा मात्र बेस्ट फोटोको हिसाबले आएको हुनसक्छ यो निर्मल दाईले चाहिँ विकी लभ्स बर्ड्स भनेर एउटा प्रोग्राम गर्नुभएको थियो त्यसमा मैले भाग लिएको थिएँ श्री पनि थियो होइन त्यति बेलादेखि मैले थापाको भिडियो भयो अनि त्यसको नेक्स्ट इयर चाहिँ दाईले विकी लभ्स मोन्युमेन्टमा पनि भाग लिनु भयो मैले त्यो पनि भाग लिएँ अनि विकी लभ्स अर्थमा त्यहाँदेखि चिने हो
निर्मल दाईलाई अनि विकिपिडियामा चाहिँ कस्तो छ भने त्यो स्टोरेज भएर तपाईँले अब जस्तै अहिले के छ भने अब भनिन्दाखेरि एउटा ठुलो अचिभमेन्ट मलाई चाहिँ के लाग्छ भने गुगलमा पोखरा भनेर सर्च गरेर फर्स्टमा मेरो फोटो भ्याउँछ कि म त झन् ल्यान्डस्केप फोटोग्राफर होइन होइन त्यो अचिभमेन्ट चाहिँ मेरो जब दाईलाई क्रेडिट दिनुपर्छ कि निर्मल दाईलाई होइन जहिले पनि मोटिभेट गरिराख्नुहुन्छ अनि मलाई फोटोग्राफीमा के अरे बर्ड फोटोग्राफीमा एउटा अब भनौँ न सिकाउने मेन्टर गर्ने इन्सपायर गर्ने जहिले पनि होइन अब के भन्छ भने गिफ्ट क्रेडिट क्रेडिट इज डिजर्भ भन्छु त्यो चाहिँ रुमन दाई र आयुष जहिले पनि उहाँले मलाई इन्सपायर गरिराख्नु भन्ने दसौँ वर्ष बढी भइसक्यो इन्सपायर गरिराखेको उहाँले म जहिले पनि थ्याङ्क यू भनेको चौध म गएको 14 वर्ष भयो अहिले होइन गइराख्ने हो त्यो पहिला डिस्टा पकेट क्यामेरा गइदिएन मैले फिज क्यामेरा मैले डिस्टा पकेर गयो अनि यहाँसम्म आउँदाखेरि चाहिँ मैले 10 वर्ष चाहिँ मैले यो ठाउँको लाइट बुझिरहेको लाइट कहाँबाट पर्छ स्याडो कहाँ पर्छ कुन चरा कति बजे एक्टिभ हुन्छ होइन त्यो बुझेर चाहिँ यहाँसम्म पुग्यो भने 10 त्यही हो त्यसको लागि चाहिँ जहिले पनि सब्जेक्टलाई पनि बुझ्नु भयो भन्छु म पनि खास दिमागले चिन्न पर्ने हो त्यो फोटो खिच्ने बेला ब्ल्याक एन्ड व्हाइट उसको फोकस चिप्ले अब म मैले जित्दै थिएँ काठमाडौँ आएको 2010 अनि त्यसपछि अलिकति फोटोग्राफीमा इन्ट्रेस्ट भएको भएर म अस्ति यता कमर्सतिर छिर्न थालेँ कमर्समा फोटोग्राफीतिर अनि बिस्तारो बाहिर विदेशीहरूसँग कनेक्सन हुँदै जाँदाखेरि नेपाल भनेर चाहिँ कसैले नचिन्ने जस्तो लाग्न थाल्यो कि साँच्चै भन्यो भने नेपाल भन्यो भने कसैले चिनिँदै चिनिँदैन नेपालमा एकछिन कहिले पाउँछ भनेर पत्ते आएन मैले फोटो देखाएँ अन्त त्यसले खाँदा यहाँ दुइटा सिन छ त भनेर देखाउँदै थियो त्यस्तो कन्डिसन छ सो अझ अनि नेपालमा बर्ड नेपालमा पाउने बर्ड पनि नेपालमा विश्वमा पाउने रेसियोमा नेपालमा बढी बर्ड पाउँछ यो थोरै ठाउँमा नेपालको भूगोल पनि अनौठो छ कि तराईदेखि लिएर हिमालसम्म छ एकदम गर्मी ठाउँदेखि हिमालसम्म यो चिज कतै पनि एक्सप्लोर भएको छैन अनि स्पेसली अझ हाम्रो फोटोग्राफर्सहरू प्लेटफर्मै छैन नेपालको फोटो कहाँ लगाएर राख्ने कसैले किन्दा पनि किन्दैन कसैले केही गर्दा पनि छैन कोही फोटो खिच्यो अब मैले पनि गर्ने स्टोर गर्ने हाइड्रामा राख्ने 10 वटा फोटो पठाइयो लक्कीले के भइदियो भने इन्टरनेसनलको टप 10 दिपकको 3 वटा फोटो पठाइदियो कसैको थियो नेपाल त्यो अहिलेसम्म नेपालको लागि एकदम ठुलो एचिभमेन्ट हो इन्टरनेसनल लेभलमा नेपालीको फोटो टप 10 परेको कन्डिसन त्यहाँमाथि एउटै मान्छेको 3 वटा नेपाली पनि फोटो एकदम राम्रो आयो अब तपाईँले देख्नै भयो फोटोहरू एकदम योपालि पनि मेरो चाहिँ खास इन्टरनेसनलमा एउटा लेभल बनाउने नै छ योपालि पनि नेपालीको फोटो एटलिस्ट मेरो त टार्गेट भने टप 10 नै नेपाली क्याप्चर गर्ने टार्गेट हो अब भविष्यमा पनि गर्दै जाउँ अब तपाईँहरूको साथ पायो अब दाईहरूको सपोर्ट भयो भने पछि पछि राम्रो हुँदै जाला भन्ने आश छ अनि यहाँ आइदिनु भएकोमा सबैलाई थ्याङ्क यू अनि फेरि पनि सबै टप 15 यो 15 र्याङ्कमा पर्ने 15 फोटो गर्ने सबैलाई कङ्ग्रेचुलेसन यो ल्यान्डस्केप यो फोटो खिच्नलाई चाहिँ मैले चाहिँ यो 2014 चाहिँ मैले सुरु गरेको खिच्दै जाँदै क्रममा चाहिँ तपाईँको खिच्ने राख्ने उयो आफ्नै कम्प्युटरको स्टोरेजमा राख्ने गर्दै गर्दाखेरि चाहिँ 2019 यही विकी क्लब्सले नै फेरि यस्तो कार्यक्रम गर्दा चाहिँ 2019 मैले पनि भाग लिएको थिएँ त्यसमा पनि मैले मेरो फोटो सेलेक्ट भएको थियो त्यो पछि चाहिँ मैले बिचमा हालिएन मेरो आफ्नै कामले गर्दाखेरि कामको बिजीले गर्दाखेरि चाहिँ यो टाइममा भाग लिन पाएँ 2030 चाहिँ 23 चाहिँ मैले भाग लिएँ जुन यो फोटो खिच्ने बेलामा चाहिँ मैले यो अब नेपालको लगभग सबै ठाउँमा मैले घुमिसकेँ यो फोटो खिच्ने बेलामा मैले तपाईँको एभरेस्टको गोक्यो के अरे एभरेस्टको काला पत्थरबाट मैले खिचेको यो एभरेस्ट सनसेट भ्यू यो खिच्ने बेलामा मैले यो डिसेम्बरको टाइममा गएको थिएँ डिसेम्बरको टाइममा चाहिँ यो स्काई चाहिँ एकदम ब्लू हुन्छ तर त्यो टाइममा चाहिँ एभरेस्ट रिजन चाहिँ एकदम ड्राई एन्ड त्यो धुलो परि हुने भएको कारणले चाहिँ
यो घाटीमा चाहिँ अलिकति समस्या आउँछ त्यसको त्यो चाहिँ आफैले प्रोटेक्ट गरेर जानुपर्छ यो डिसेम्बरको टाइममा उसेर चिसो टाइममा त्यो माथि 5,500 हाइटमा इभिनिङको टाइममा खिच्दाखेरि कति गाह्रो भयो होला कि यो खिच्नलाई चाहिँ तपाईँको जुन यो लाइटिङ आउने टाइम चाहिँ यो डिसेम्बरको टाइममा तपाईँको यो सनसेट भयो चाहिँ 1 मिनट मात्रै कलर आउँछ त्यो टाइममा चाहिँ मैले लिएको यो फोटो हो मलाई चाहिँ यो ल्यान्डस्केपमा चाहिँ एकदम यो यसरी चाहिँ फोटो खिच्नुपर्छ भनेर चाहिँ मलाई मेन सिकाउने चाहिँ मेरो पदम गुरुङमा चाहिँ अहिले युकेमा हुनुहुन्छ होइन उहाँले चाहिँ मलाई यो ल्यान्डस्केप खिच्नलाई चाहिँ उहाँले सिकाउनु भएको खास उहाँले चाहिँ यो ल्यान्डस्केपको लागि चाहिँ कम्पोजिसनहरू चाहिँ यसरी मिलाउनुपर्छ लाइटिङहरू चाहिँ यो टाइममा चाहिँ यसरी खिच्नुपर्छ भनेर चाहिँ मेन सिकाउनु भएको चाहिँ उहाँले हो अनि यो जुन त्यो टाइममा चाहिँ तपाईँको कस्तो भने बेलुकाको टाइममा एकदम हावा लाग्ने थियो त्यो हामीले यस्तो चिया चाहिँ खाएको छ यस्तो लाग्दाखेरि त्यो विदिन मिनट त्यो आइस नै हुँदाखेरि होल्ड गर्ने फेरि फर्किनु पऱ्यो 1 घन्टा तल गोरक्षेप आइपुग्नु छिटो दौडिनु पऱ्यो भने हामी 1 घन्टामा आइपुग्छ गोरक्षेपबाट चाहिँ यो ठाउँमा जानलाई चाहिँ हामीले लगभग हिँड्न सकिन्छ 2 घन्टा अथवा 4 घन्टा आफ्नै स्पिडमा चाहिँ पर्छ पूर्व गएको थिएँ यहाँनिर यो कोसी ब्यारेज पुगेपछि अलिकति पर यो ब्यारेज चढ्दै गर्दा नि यहाँ डुङ्गा देख्यो नि अनि हामी गाडी अलिकति यतै पुऱ्याउन आएर अनि खिचिया थियो नि ठ्याक्कै टाइमिङ पनि यो मान्छे ड्रोन देखेर ड्रोनले खिचाएको हो क्या अनि फिसिङ गरिरहेको मान्छे अन्त ड्रोन देखेर तर्सेको गरेर उठ्याएको भयो खासमा चाहिँ ठ्याक्कै त्यति मैले खिचेँ ठ्याक्कै यो टाइमिङ पनि ठ्याक्कै मिलाएको थियो अनि पनि यसमा चाहिँ अलिकति मन पनि मिसाएपछि यसमा चाहिँ अलिकति राम्रो हुन्छ जस्तो लाग्छ कि मलाई पर्सनली चाहिँ लाइफ देखाउन सक्यो भने चाहिँ अलिक राम्रो हुन्छ विथ मान्छे भइसकेपछि लाइफ पनि देख्यो कि मान्छेको यो फिसरम्यान होइन यो जस माछा मार्न आउने डेली एक्टिभिटी जस्तो देख्यो नि त डेली लाइफ देख्यो अनि त्यो कारण चाहिँ मलाई यो खिच्न लगाएर खिचेको थिएँ कुमाल दालमा हो कुमाल दाल गएको मान्छेहरूलाई थाहा होला यो ब्याकग्राउन्ड ब्लर गर्नु चाहिँ एकदम गाह्रो हुन्छ कि एकदम नजिक छ क्या त्यो उसमा अनि त्यो सुतेर खिचेको यो चाहिँ वेडिङ प्लुमेजको भएको भएर चाहिँ अलिक राम्रो देखेको हो अटाउँदा नजाने मान्छे त्यहाँ कोही पनि जाने नि द्याट्स इट थ्याङ्क यू सर्वप्रथम थ्याङ्क यू है विकी लभ यो अर्थमा पनि विकिपिडियन हो धेरैवटा फोटो छ विकी लभ बट गर्दाखेरि 1000+ फोटो हालेको छु त्यति धेरै फोटोग्राफर हुनुहुन्छ यति राम्रो फोटो छ त्यति बेला त्यति फोटो आउन नि गाह्रो थियो एज अ मेम्बर मैले नि विकी लभ बटको एज अ सरले कोअर्डिनेटर गर्नु म टिममै बसेर काम गरेको अनि आफ्नै क्यामेरा पनि गएको थियो है खसेर त्यो पनि एउटा नराम्रो हुनै छ एउटा चाहिँ नि इन्सिडेन्टै भयो हो यो खासै चाहिँ नि त्यति धेरै मिहिनेत गर्नु परे जस्तो चाहिँ नि गएर एभरेस्टमा गएको जस्तो चाहिँ होइन हामीलाई त तपाईँ भने त धेरै हुने हो तर यो चाहिँ नि विन्टर बर्ड चाहिँ नि नेपालमा आएको भएर हामी बिहान सबै दौडेर गएर खिचेको भएर यो अनि यसमा चाहिँ नि ज्युरी मेम्बरबाट पनि यो पानीको ऊ हो कि होइन भनेर चाहिँ नि खुब सोध्नु भएको थियो त्यो चाहिँ नि अनि मैले 14 खिचाएर फोटो खिच्दाखेरि सुरुमा 2017 हो जस 10 वर्ष पुरानो क्यामेराले खिचेको D3200 अनि यो खिच्नलाई चाहिँ कामबाट तिहारको सुटिङको भ्याकेसन भएको थियो अनि छुट्टीको तिहारको फर्स्ट दिनदेखि जाँदा जाँदै अनि यो चाहिँ 3rd-4th day खिचेको थिएँ मैले अनि पछि नपाउँदाखेरि चाहिँ त्यो कोटिङ भिजुअल जस्तो हुँदो रहेछ मेल फिमेलको ढुङ्गाहरूको ग्रेट कोरोरान्डको अनि यो ढुङ्गा देखेको चाहिँ 14 पानी कम भएर चाहिँ ढुङ्गा चाहिँ देखियो के रुख चाहिँ ठ्याक्कै यतापट्टि साइडमै हो अनि ठ्याक्कै ढुङ्गा नदेखिने ठाउँमा चाहिँ पानी कम भएर ढुङ्गा देखियो मैले अब फोटो चाहिँ खासमा रोमन दाईलाई धेरै अगाडि देखाइसकेको थिएँ कि रोमन दाईलाई जस रोमन दाईले चाहिँ मलाई यो फोटो चाहिँ अब आई डोन्ट नो अब सुरु सुरुमा मलाई चाहिँ थाहा हुँदैन थियो दाईले भने अनुसार चाहिँ वान अफ द गुड फोटोजवाला कुरा गरेर राख्नु भएको थियो जसको सिलाएर मोटिभेट भएको थियो मलाई अनि मलाई अर्को कुरा भन्न मन लागेको चाहिँ आजकल जस धेरै वाइल्ड लाइफ फोटोग्राफर्सहरू भइसके तर नेचर मन पराउने मान्छे चाहिँ धेरै नै कम हुन्छन् अनि फोटैको लागि खिच्न जानलाई चाहिँ चरा डिस्टर्ब गरेर भए पनि फोटो खिचिदिन्छन् कि अन्त देखिरहेको नै हुन्छु मैले अनि त्यसपछि कल बजाएर चरा बोलाउने 3-4 घन्टा बसेर होइन त्यो चाहिँ मलाई अलिकति जस नराम्रै लाग्छ के अनि त्यस्तो चाहिँ नगरौँ होला जस्तो लाग्छ मलाई एउटा फोटोको लागि चाहिँ कुर्ने हो हाम्रो काम भनेको 10 घन्टा कुर्दिने हो 2 सेकेन्डमा क्लिक हान्ने हो अनि बस्ने हो आरामले त्यही नै हाम्रो काम अनि यिनीहरू चाहिँ जस बसिरहेको हुन्छन् चुपलाएर बस्दाखेरि आइदिन्छन् कि अगाडि नै मतलब नगरिकन
जस्ट त्यो एक्सपिरियन्स गर्नु भनेको चाहिँ फोटो क्लिक गर्नु भन्दा नि ठुलो लाग्छ कि मलाई जस्तै मेरो लागि श्री सर आज हजुर दुई ठाउँमा फोन गरेर आउनु भएको छ चियर्स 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 डबल थ्याङ्क यू हाम्रो सर हुनुहुन्छ दिपक गुराजी सर ल म फोन गरेर खबर दिन्छु नि त ल बिजी मान्छे हो हाम्रो निर्मललाई बुढा मनकामा जाँदा नि गियर बोकेर गएर श्री सर अनि कस्तो छ सानो छ टेस्टी छ मिठो छ हजुर भेज हो चिकन छ चिकन चाहिँ भेज हो चिकन भेज चाहिँ भेज हो चिकन भेज पऱ्यो त्यो चाहिँ भेज हो चिकनलाई भेज नै भनिन्छ चिकन चाहिँ भेज पऱ्यो नि त कुखुरा त भेज कुखुरा भेज उहाँ चाहिँ हाम्रो डिगल सर हुनुहुन्छ इन्टरनेसनल तिनवटा पारेको